कालापानी विवाद को संदर्भ में कुरा उठ्दा तत्कालीन राजा महेन्द्रले लोकतन्त्रलाई दबाउनको लागि भारतलाई कालापानी में सेना राख्न दिएको भन्ने आरोप यदाकदा लगाउने गरिन्छ। यस्ता आरोप को खंडन गर्दै पूर्व युवराज पारस शाहकी सुपुत्री पूर्णिका शाहले राखेको टिप्पणीलाई जस्ताको तस्तै राखिएको छ। यस सम्बन्धमा आफ्नो प्रतिक्रिया कमेन्टमा राख्नु होला। हाम्रा स्वर्गीय शरदीय महाराधीरा श्री पाँच महेन्द्र वीरविक्रम शाहदेवले तत्कालीन समयमा सन् 1962 भारत र चिनबीच युद्ध चलिरहेको बेला हारेर फर्किएको हो। भारतीय सेनाले शरण मागेपछि भारतीय सेनालाई कालापानीमा शरण दिइबक्सेको थियो। पछि सन् 1968 महाराधीराजले 17 भारतीय क्याम्प नेपालको भूमिबाट हटाइबक्सियो। कालापानीको क्याम्प हटाउन ताकेता गर्दै बखतमा भारतले सुगौली सन्धिको कुरा निकालेर विवाद भएपछि दुवै देशले आधिकारिक नक्सामा उक्त भूभाग नराख्ने गरी कालापानीलाई अध्ययन टोलीको जिम्मा लगाइयो। त्यही कारण नेपालको पुरानो नक्सामा पनि कालापानी अटाउन सकेन। त्यसबेला सार्वजनिक भएको नक्सा कस्तो थियो भनेर पनि परमापेश गरिएको छ। सन् 1971 महाराजा धीराज स्वर्गीय भई बक्सिएपछि तत्कालीन समयमा स्वर्गीय वीरेन्द्र वीरविक्रम शाहदेव राजगद्दीमा आइबक्सियो। कालापानी विवाद लगायत सीमा विवाद राजसंस्थाले हल गर्ने थियो। तर देशमा त्यसपछि 2046 आन्दोलनले बौद्ध ल्याएर दलको हातमा सर्वे सर्वा भए पश्चात राजसंस्थामा अधिकार नभएकोले कालापानी लगायत सीमा विवाद हल हुन सकेन। अध्ययन टोलीले त्यसपछि कसलाई प्रतिवेदन बुझायो त्यो राजसंस्थालाई जानकारी भएन। तर त्यसको परिणाम राजसंस्थासम्म कहिले आइपुगेन। देश विदेशी षड्यन्त्रपूर्वक दरबार काण्ड घटना पश्चात गणतन्त्रको निम्ता लिएर राजसंस्थालाई अस्तित्वविहीन बनाएपछि बल्ल त्यसको पनि 12 पश्चात आएर अहिले भारतले आफ्नो नाममा भूभाग समितिको नक्सा सार्वजनिक गर्न आँट गरेको हो। देशको सीमा रक्षा गर्नको लागि राजसंस्था कहिल्यै पनि चुकेको थिएन। राजसंस्थालाई यो देशको माया सधैँ र रहिरहनेछ भन्नलाई 250 शासन गरेको भनिए पनि वास्तविक शासन स्वर्गीय महाराधीराज महेन्द्र वीरविक्रम शाहदेवले सत्ता हातमा लिँदाको केही समय बाहेक अरू बेला राजसंस्था सक्रिय भएर शासन गर्न पाएको थिएन। त्यसैले 250 राजाले शासन गरे भन्ने तर्कपूर्ण गलत हो। नेपालको स्वर्णिम युग पनि त्यही राजसंस्थाको प्रत्यक्ष शासन भएको समय नै थियो। त्यति बेला विभिन्न उद्योग सडक राजमार्ग बनेका थिए। केही अहिले पनि सञ्चालनमा छन् र केहीलाई दलहरूले बेचेर सकेको प्रमाण सबैलाई साक्षी नै छ। बितेको समय फर्किएला आउला नआउला तर एकरो रूपमा राजसंस्थालाई दोषी देख्ने चस्मा पहिरिनु अघि यी तथ्य विचार गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। देश बिगारेको राजसंस्थाले होइन, देशको सीमा सुरक्षा नगरेको विषयमा राजसंस्थालाई नजोडियोस् भन्ने आग्रह गर्दै सबैको जय होस् भन्न चाहन्छौँ। आराध्य देव पशुपतिनाथले सबैको कल्याण गरौँ। जय जननी, जय नेपाल। पूर्णिका शाहको यो प्रतिक्रिया तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। हस्त, नमस्ते।